शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले चाहिँ व्यक्तिगत रूपमा डाक्टर केसीप्रति दुराशय राखेर यो मागहरू उहाँ आफैले गठन गरेको वार्ता टोलीले पुगेको समझदारीबाट पछाडि हटेर र अहिले चाहिँ यस्तो संवेदनशील बिन्दुमा आएर चाहिँ आफ्नै वार्ता टोलीसित चाहिँ सम्पर्कविहीन भएर उहाँले एकदम बदनियत र दुराशय देखाउनु भयो। उहाँको मोबाइल नै स्विच अफ गरेको भन्ने कुरा त्यहाँ आयो। डाक्टर केसीको बारेमा उहाँले यस अगाडि दुष्प्रचार गरेको मात्रै नभएर अहिले चाहिँ डाक्टर केसीको ज्यान जाओस् त्यस पछाडि उहाँको आशय हामीले बुझेनौँ। त्यो चाहिँ उहाँले चाहिँ अब सरकारभित्रको विवादका कारणले सरकारलाई नै अप्ठ्यारो पार्न भन्नुभएको हो कि के हो हामीलाई थाहा छैन। तर उहाँले चाहिँ डाक्टर केसीको जीवनलाई चाहिँ खतरामा पार्ने चाहिँ प्रमुख जिम्मेवारी आज गिरिराज मणि पोखरेलले त्यस्तो व्यवहार देखाउनु भयो। डाक्टर गोविन्द केसीको माग सम्बोधनका लागि सरकार र डाक्टर केसीका प्रतिनिधिबीच शुक्रबार राति भएको वार्ता असफल भएको छ। शिक्षा मन्त्रालयमा शुक्रबार राति अबेरसम्म चलेको वार्ता असफल भएको हो। सरकारले डाक्टर केसीका माग सम्बोधन गर्ने मनसाय नबनाएको र सरकारले तय गरेको वार्ता समितिसँग कुनै म्यान्डेट नभएको डाक्टर गोविन्द केसीका वार्ता टोलीका संयोजक डाक्टर जीवन छेत्रीले बताउनुभयो। डाक्टर केसीको माग सम्बोधन गर्न तथा उनको जीवन रक्षा गर्ने विषयमा सरकार गम्भीर नभएको भन्दै भोलिदेखि कडा आन्दोलनका कार्यक्रम गर्ने पनि उहाँले बताउनुभयो। आजको वार्ता जुन हिजोको दिनभरिको गृह कार्य पछाडि भन्दा दिनभरिको वार्ता पछाडि आज हामीले चाहिँ सरकारी पक्षले पनि त्यसमा पर्याप्त गृह कार्य गरेर आएको होला र त्यो मागहरू पुरा होलान्, सम्झौता होला भन्ने हाम्रो अपेक्षा थियो। तर त्यस अनुसार जुन जुन बुँदाहरूमा अड्केको थियो ती बुँदाहरूमा अहिलेको वार्ता टोलीले पर्याप्त म्यान्डेट पनि नलिएको, साथै त्यो वार्ता टोलीले अहिले चाहिँ मन्त्रीज्यू अथवा त्यो भन्दा माथिको जुन निकायमा कुरा गर्नुपर्ने हो त्यो निकायमा अहिले कुरा हुन नसकेको, त्यसले गर्दाखेरि चाहिँ डाक्टर केसी चाहिँ मृत्युशय्यामा भएको बेला उहाँको जीवन गम्भीर जोखिममा पर्दाखेरि पनि नेपाल सरकारको तर्फबाट एकदम क्रिमिनल नेग्लिजेन्स भएको र उहाँहरूले चाहिँ अब डाक्टर केसीको बरु जीवन जाओस् भन्ने खालको रवैया देखाएको हामीले बुझ्यौँ। त्यसो हुनाले चाहिँ अब आन्दोलन सर्काउन आवश्यक छ भनेर चाहिँ आज हामी छुट्यौँ। के मिल्यो के मिलेन बुँदागत रूपमा भनिन् न। बुँदागत रूपमा उताबाट चाहिँ पर्याप्त गृह कार्य भएर नआइसकेको हुनाले चाहिँ अहिलेलाई कुनै पनि बुँदाको फाइनल भएको छैन। साइन नहुने बेलासम्म चाहिँ अहिले सरकारले चाहिँ जुन मुख्य बुँदाहरू हो छवटैमा पर्याप्त गृह कार्य नभएको र सम्झौताको मा नपुगेको चाहिँ अवस्था अहिले छ। हस् धन्यवाद। यो वार्ता अब हाम्रो जाँदैन, अब हामी आन्दोलन जान्छौँ सबै। आन्दोलन वार्ता अहिलेसम्म एकदमै जारी थियो। तर आज दिनभरि चाहिँ हामीले सरकारको संवेदनशीलता बुझेर उसलाई चाहिँ यो माग पुरा गर्न सहजीकरण होस् भनेर आज हामीले आन्दोलनका कार्यक्रमहरू थाँतिरहेका थियौँ। तर भोलिदेखि चाहिँ हाम्रो जुन सम्पूर्ण संस्थाहरूले आन्दोलनका कार्यक्रम चलाउँदै आएका थिए उनीहरूले सबै आन्दोलन भोलिदेखि फेरि सुचारू हुन्छ। थ्याङ्क यू। धन्यवाद। डाक्टर छेत्रीले सरकारले डाक्टर केसीको जीवन जोखिममा पारेको पनि बताउनुभयो। सरकारले डाक्टर केसीको माग पुरा गर्ने गरी वार्ताका लागि कुनै पनि बेला आफूहरूलाई बोलाए सो समयमा वार्तामा जाने पनि उल्लेख गर्नुभयो। शुक्रबार दिनभर शिक्षा मन्त्रालयमा शिक्षा मन्त्री, सरकारका मुख्य सचिव र सचिव तथा सरकारी वार्ता टोलीबीच आन्तरिक छलफल भएपछि सरकारले शुक्रबार राति डाक्टर केसीका प्रतिनिधिहरूलाई वार्ताका लागि बोलाएको थियो। हामी हिजो बिहानदेखि हिजो हामी 6-7 घण्टा निरन्तर वार्ता बसेर एउटा जुन सरकारी वार्ता टोली र डाक्टर गोविन्द केसीको तर्फबाट दुईटा वार्ता टोलीले जुन एक किसिमको सहमतिमा पुगेको थियो त्यसबाट चाहिँ त्यसभित्र चाहिँ हामी गृह कार्य गर्दैछौँ। माथि सम्बन्धित निकायबाट यसलाई चाहिँ अन्तिम रूप दिएर आउँछौँ भनेर चाहिँ नेपाल सरकारको तर्फबाट वार्ता टोलीले आज बिहानबाट हामीलाई निरन्तर जानकारी गराइराखेको थियो। तर अहिले साँझ हामी जब के अरे सरकारी वार्ता टोलीले हामीलाई दिनभरि बोलाउन आलटाल गर्यो, त्यो गरेपछि चाहिँ डाक्टर केसीको स्वास्थ्य निरन्तर जोखिममा परिराखेको हुनाले हामी एकदमै गम्भीर भएर उहाँहरूलाई दबाब दियौँ र अल्टिमेटम दियौँ। एकचोटि 4 बजीसम्मको अल्टिमेटम दियौँ। त्यस पछाडि चाहिँ हामी 9 बजे प्रेस मिट गरेर सबै कुरा राख्छौँ भनेपछि उहाँहरूले हामीलाई वार्तामा बोलाउनु भयो। तर बोलाएर के गर्नुभयो भने त्यस पछाडि हिजो दुईटा वार्ता टोली जुन के अरे अवस्थामा जुन सम्झौता र जुन समझदारीमा पुगेको थियो त्यसबाट सरकारी टोली पछाडि फर्क्यो। त्यसबाट चाहिँ पछाडि फर्क्यो र सरकारी वार्ता टोलीले चाहिँ त्यस पछाडि कमसेकम हिजोको सम्झौता अनुसार पनि आज अन्तिम रूप दिने म्यान्डेट नपाएको कुरा गर्यो। र त्यो म्यान्डेट लिनको लागि सरकारी वार्ता टोलीले शिक्षा मन्त्री गिरिराज मणि
पोखरेलसँग सम्पर्क गर्न सकेन भन्यो। यसरी डाक्टर केसीको जीवन जोखिममा पर्दा उहाँ योभन्दा अगाडि जुन सबैभन्दा लामो समय बस्नुभएको थियो त्यो अवधि आउँदै गर्दा त्यो अहिले राति 12 बजेदेखि नै उहाँको जुन 27औं दिन सुरु हुन्छ यो अवस्थामा समेत शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले चाहिँ व्यक्तिगत रूपमा डाक्टर केसीप्रति दुराशय राखेर यो मागहरू उहाँ आफैले गठन गरेको वार्ता टोलीले पुगेको समझदारीबाट पछाडि हटेर र अहिले चाहिँ यस्तो संवेदनशील बिन्दुमा आएर चाहिँ आफ्नै वार्ता टोलीसित चाहिँ सम्पर्कविहीन भएर उहाँले एकदम बदनियत र दुराशय देखाउनु भयो। उहाँको मोबाइल नै स्विच अफ गरेको भन्ने कुरा त्यहाँ आयो। त्यसले गर्दाखेरि चाहिँ डाक्टर केसीको बारेमा उहाँले यस अगाडि दुष्प्रचार गरेको मात्रै नभएर अहिले चाहिँ डाक्टर केसीको ज्यान जाओस् त्यस पछाडि उहाँको आशय हामीले बुझेनौँ। त्यो चाहिँ उहाँले चाहिँ अब सरकारभित्रको विवादका कारणले सरकारलाई नै अप्ठ्यारो पार्नु भन्नुभएको हो कि के हो हामीलाई थाहा छैन। तर उहाँले चाहिँ डाक्टर केसीको जीवनलाई चाहिँ खतरामा पार्ने चाहिँ प्रमुख जिम्मेवारी आज गिरिराजमणि पोखरेलले त्यस्तो व्यवहार देखाउनु भयो र सँगसँगै नेपाल सरकारको चाहिँ कार्यकारी प्रमुख भएको हुनाले चाहिँ हाम्रो विचारमा प्रधानमन्त्री ओलीले पनि यसमा चाहिँ जिम्मेवारी लिएर यसलाई टुङ्गाएर डाक्टर केसीको जीवन रक्षा गर्नुपर्ने थियो। दुवै तर्फका वार्ता टोलीले हिजो बिहानदेखि यत्रो 36 घण्टासम्म चाहिँ वार्ता संवाद गरेर हामीले यत्रो प्रतीक्षा गरेर आज दिनभरि पनि हामीले सरकारी वार्ता टोलीप्रति सरकारप्रति सदा सहायता देखाएर चाहिँ मिल्छ भन्ने आशा गरेर सरकारले नमानेका पछाडि फर्केका बुँदाहरूमा पनि मिडियाले केही भनेका थिएनौँ। तर अब चाहिँ सरकार पुरै हिजो पुगेको बुँदाहरूबाट पनि पछाडि हटेको हुनाले चाहिँ हामी सामु सरकारको यस्तो अमानवीय र डाक्टर केसी मरोस् भन्ने सरकारको जुन नियत देखियो खास गरी शिक्षा मन्त्रीको त्यसको विरुद्ध लड्न चाहिँ सशक्त आन्दोलन गर्नको लागि आजसम्म जुन जुन संस्थाहरू चाहिँ यो उसमा हुनुहुन्छ आन्दोलनरत हुनुहुन्छ उहाँहरूले भोलि बिहान नै त्यो कार्यक्रमहरू लिएर हामी भोलि बिहानदेखि अगाडि बढ्छौँ। अब कस्तो हुन्छ तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ कस्तो हुन्छ? त्यो स्वाभाविक रूपमा हामी के अरे सडकमा प्रदर्शन गर्ने काम चाहिँ सोलिडारिटी फर डाक्टर केसी अलायन्सले संयोजन गर्दै आएको छ त्यो जारी हुन्छ। त्यसै गरी नेपाल चिकित्सक सङ्घले आफै पनि आफ्नो खालको कार्यक्रमहरू जुन उसले आज चाहिँ वार्ता सकारात्मक रूपमा अगाडि बढेको हुनाले आज एक दिनलाई मात्रै उसले स्थगन गरेको थियो वास्तवमा सरकारलाई सदासदा देखेर त्यो मेरो विचारमा फेरि जारी हुन्छ। त्यसको बारेमा भोलि बिहानै नेपाल चिकित्सक सङ्घले निर्णय गर्नेछ। त्यसै गरी यो मेडिकल विद्यार्थीहरू अन्डर ग्रेजुएट पोस्ट ग्रेजुएट त्यो विद्यार्थीहरूको संस्थाहरूदेखि लिएर जसले र उहाँहरू र देशभरि स्वतस्फूर्त नागरिकहरूले जुन रूपमा डाक्टर केसीको अभियानलाईको समर्थनमा अभियानहरू चलाइराख्नु भएको छ सडकदेखि सामाजिक सञ्जालदेखि मिडियासम्म त्यो अभियान चाहिँ भोलिदेखि अझ कडा भएर जानेछ। फेरि थप वार्ताको लागि केही पहलहरू हुन्छ कि हुँदैन के छ? अब सरकारी टोलीको गैर जिम्मेवारी वार्ता टोलीको मात्रै नभएर चाहिँ उसबाट सम्पर्कमै नहुने चाहिँ सम्बन्धित मन्त्रीको जुन अवस्था छ त्यो हेरेर चाहिँ तत्काल होला भनेर चाहिँ हामी त्यति धेरै आशावादी छैनौँ। तर पनि हामी हाम्रो तर्फबाट चाहिँ जुन कुनै बेला पनि आज राति नै 12, 1, 2, 3, 4 जति बजी बोलाए पनि हाम्रो तर्फबाट हामी वार्ताको लागि जान तयार नै छौँ। हाम्रो तर्फबाट त्यसको लागि कुनै छेकबार छैन। के कुरामा त्यस्तो नमिलेको भन्न मिल्छ? के बुँदामा सहमति अहिले भएन? बुँदामा चाहिँ अब त्यो आज अन्तिम रूप दिन चाहिँ कुनै पनि बुँदा चाहिँ अन्तिम रूप नदिइसकेको हुनाले चाहिँ बुँदागत रूपमा भन्ने स्थिति रहेन। तर यति चाहिँ प्रष्टसँग भन्न सकियो कि हिजो जुन दुईटा वार्ता टोलीले तयार पारेको मसौदा थियो नेपाल सरकार त्योभन्दा पनि पछाडि हटेका कारणले पुरै प्रक्रिया चाहिँ अवरुद्ध भयो। चिकित्सा शिक्षा सुधारका लागि विभिन्न माग राख्दै डाक्टर केसीले भदौ 29 गतेदेखि अनसन सुरु गरेका थिए। डाक्टर केसीको अनसनको शुक्रबार 26औं दिन हो। लामो समयदेखि अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको छ।